नमस्कार। गाउँले दर्पण अनलाइन टेलिभिजनको यो विशेष परिस्थितिमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरी नवलप्रासी जिल्ला प्रदेश नम्बर 5 को पूर्वी द्वारमा रहेको नवलप्रासी जिल्लामा रहेका नगर स्तरीय उद्योग वाणिज्य संघका अध्यक्षजीहरूसँग अहिलेको लकडाउनले पारेको प्रभावका बारेमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीले यद्यपि आजको कार्यक्रममा नवलप्रासीमा रहेका साप्ताहिक हाट बजार समिति संघका अध्यक्षलाई पनि बोलाएका छौँ, उहाँ जोडिन सक्नु भएको छैन। बाई देवी हामीसँग सम्पर्कमा आउनु भयो भने उहाँसँग प्रत्यक्ष रहन्छौँ। यति बेला पनि हामीसँग सुनवल उद्योग वाणिज्य संघका अध्यक्ष रमेश कर्मचारीजी हुन्छ। रमेशजी हजुर। त्यस्तै गरी हामीसँग बर्दघाट उद्योग वाणिज्य संघका अध्यक्ष लेखनाथ नेउपानेजी पनि हुन्छ। लेखनाथजी हजुर नमस्कार। यहाँहरू दुवैजनालाई म गाउँले दर्पण अनलाइनको यो स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँलाई। धन्यवाद सर। म सर्वप्रथम सुनवल तर्फ जान चाहन्छु। अहिले पछिल्लो समयमा लकडाउनलाई व्यवस्थित गरिँदैछ र व्यवस्थित सँगसँगै व्यापारीहरूलाई केही सहजता होस् भनेर नवलप्रासी जिल्लामा रहेको कोरोना जुन नियन्त्रणका लागि भनेको एउटा संयन्त्र छ, जिल्ला स्तरीय संयन्त्र छ, त्यो संयन्त्र अथवा समितिले पनि केही खुकुलो गरेर बजार सञ्चालन गर्ने भनिरहँदा र अहिलेसम्म बजार बन्द रहँदा व्यापारीहरूको अवस्था के हो, के गर्दा ठिक हुन्छ जस्तो लाग्छ? म सुनवल उद्योग वाणिज्य संघका अध्यक्षजीलाई सोध्न चाहे। धन्यवाद किशनजीलाई। सर्वप्रथम आज यो कोरोना भाइरस COVID-19 गर्दा आज देश पुरै विश्व देश मात्र नभएर विश्व पुरै लकडाउन भएको अवस्था हो। आज हामी 75-76 दिनको लकडाउनको अवस्था दौडिरहेको अवस्था छ र आजको अवस्थासम्म आउँदाखेरि हामी व्यवसायहरू पूर्ण रूपमा ठप्प भएको छौँ। उद्योग धन्दा कल कारखाना सबै बन्द भएको अवस्थामा तेस्रो लकडाउन पछि अति आवश्यक खाद्यान्न र त्यसपछि उद्योग ठुल्ठुला उद्योगहरू 42 वटा उद्योगहरू सञ्चालन गर्ने भनेर नेपाल सरकारले जुन निर्णय गर्नुहुन्छ, त्यसपछि निर्माण सामग्रीहरू ठुला उद्योगहरू सञ्चालन गर्ने अवस्था आयो। त्यसबाट उद्योगहरू ठुलो उद्योगहरू सञ्चालनमा त आयो, तर साना जुन व्यवसाय गर्ने हो त्यो व्यवसायहरूले चाहिँ ठुलो उद्योगबाट निर्यात गरेर बिक्री गर्न पाइरहेको अवस्था थिएन। र हामीले के सोच्यौँ भने 5 र 6 लकडाउनपछि यो अवस्था आइसकेपछि हामीले एउटा जिल्लाभरिको उद्योगबाट सँग सुनल उद्योगबाट सँग सुनल र प्रगाट उद्योगबाट सँगले एउटा संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालयमा कम्तीमा पनि एउटा समय निर्धारण गरेर जिल्लाभरिको व्यवसायहरूले व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर हामीले 2 उद्योगबाट सँग र पछि दोस्रो दिनको लागि जिल्ला उद्योगबाट सँग पनि एउटा ज्ञापन पत्र हामीले जिल्ला प्रशासन कार्यालय आफ्नो सम्बन्धित निकाय स्थानीय सरकार नगरपालिकामा हामीले पेस गऱ्यौँ। त्यसको सुनाइ हिजो जिल्ला समन्वय व्यवस्थापन समितिको बैठकबाट जिल्लाभरिको सम्पूर्ण व्यवसायहरूलाई बिहानदेखि 12 बजीसम्म व्यवसायहरू सञ्चालन गर्ने, त्यसमा चाहिँ हेयर कटिङ, ब्युटी पार्लर, जिम खाना र होटल रेस्टुरेन्ट बाहेक अरू व्यवसायहरू सञ्चालन गर्न पाउने भनेर एउटा निर्णय गरिदिनु भएको छ। र आज मात्र पनि सुनौल नगरपालिकाको विपद व्यवस्थापन समितिको बैठक सम्पन्न भइसकेको छ। सुनौलले पनि सुनौल नगरपालिका पनि आजदेखि भोलिदेखि लागू हुने गरेर सुनौलमा रहेको सम्पूर्ण वित्तीय सङ्घ संस्थाहरू खुल्ला रहने र बजारको हकमा जिल्ला समन्वय समितिले गरेको निर्णयलाई नै अगाडि सारेर ब्युटी पार्लर, हेयर कटिङ, जिम खाना र होटल रेस्टुरेन्ट र स्कुलहरू बन्द रहने र अरू व्यवसायहरू चाहिँ बिहानको समयदेखि 12 बजीसम्म खुल्ला रहने चाहिँ एउटा निर्णय गरेको छ। र त्यसको लागि व्यवसायहरूले कम्तीमा पनि आफूले अपनाउनु पर्ने सामाजिक दूरी, सेनिटाइजर, मास्क प्रयोग गरेर आफू सुरक्षित रहेर व्यवसाय सञ्चालन गर्ने भन्ने एउटा आएको छ। र यो व्यवसाय सञ्चालन गर्न मात्र नभएर हामी आफू पनि बचौँ र अरूलाई पनि बचौँ भन्ने हिसाबले हामीले व्यवसाय सञ्चालन गर्नु परेको छ। अहिले हामी यस्तो स्थितिमा छौँ, एकातिर रोग छ, एकातिर भोक छ, यस्तो स्थितिमा हामीले व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्था छ। र यो व्यापारीहरूले पनि व्यवसाय सञ्चालन गरेर यी कुराहरूलाई अप्नाएर कम्तीमा व्यवसाय सञ्चालन गर्दा राम्रो हुन्छ जस्तो लागेर हामीले स्थानीय सरकार र जिल्ला प्रशासनमा हामीले अनुरोध गरेको छौँ। हाम्रो अनुरोधलाई सुनाइ भएको छ र हामीले अब भोलिदेखि सुनौल नगरपालिकाभित्र रहेका सम्पूर्ण व्यवसायहरूले बिहानदेखि 12 बजीसम्म व्यवसाय सञ्चालन गर्न पाउनुहुन्छ र यसको लागि हामी जानकारी पनि गराइसकेको अवस्था हुन्छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। म फेरि बर्दघाटतर्फ आउन चाहन्छु। जसरी आज सुनवल उद्योग वाणिज्य संघको विपद व्यवस्थापन समितिको बैठकले गरेका निर्णय सहित यहाँले जिल्लाको अवस्थाको बारेमा जानकारी गराउनु भयो, त्यसलाई धन्यवाद दिन्छु। र भर्खर मात्र हिजो मात्र बर्दघाट नगरपालिकाको पनि विपद व्यवस्थापन समितिको बैठक बसेको थियो, जहाँ बर्दघाट उद्योग वाणिज्य संघका अध्यक्ष लेखनाथजी पनि सायद सम्भवतः सहभागी हुनुहुन्थ्यो। के निर्णय भएको छ? बर्दघाट क्षेत्रका व्यापारीहरूको अवस्था के छ? के गर्दा ठिक हुन्छ? के लाग्छ लेखनाथजी? पक्कै पनि अब धेरै कुरा त हाम्रो सुनौल उद्योग वाणिज्य संघका अध्यक्षज्यूले भनिसक्नु भएको छ। हामी जे पनि काम गरेका छौँ
समन्वय गरेर नै हामी दुइटै उद्योग वाणिज्य सङ्घले समन्वय गरेर नै अगाडि बढिरहेको अवस्था छ अहिलेसम्मको यो लकडाउनको अवस्था मात्रै होइन कि यसभन्दा अगाडिका अन्य कार्यक्रमहरूमा पनि हाम्रो चाहिँ सहकार्य चाहिँ भइरहेको नै छ र अहिले लकडाउनमा त अझ स्पेसली भन्नुपर्दाखेरि अन्यत्र कसरी अगाडि बढिराख्नु भएको छ त्यही अनुसारले हामी पनि अगाडि बढ्ने चाहिँ जमर्को गरिरहेको अवस्था त छँदैछ र हिजो विपद व्यवस्थापन समितिको बैठकमा त म उपस्थित हुन सकिनँ मेरो आफ्नो कार्य व्यस्तताले भन्नुपर्छ पारिवारिक समस्याले गर्दाखेरि तथापि हाम्रो नगरपालिकाभित्र पनि जिल्लाले गरेको निर्देशनभन्दा बाहिर अथवा राज्यको निर्देशनभन्दा बाहिर छुट्टै हिसाब किताबले चाहिँ अहिलेसम्मको अवस्थामा यो चाहिँ नयाँ नियमले हामीले व्यवसाय सञ्चालन गरौँ अथवा अन्य चाहिँ उद्योग धन्दा कारखानाहरू सञ्चालन गरौँ भनेर अहिलेसम्म आएको अवस्था चाहिँ अहिलेसम्म छैन लकडाउनले कोभिड 19 को नियन्त्रण व्यवस्थापनका लागि कार्यहरू सबैले आफ्नो ठाउँ गइरहँदा व्यापारीहरूमा कस्तो खालको प्रभाव पर्यो पक्कै नै व्यवसाय राम्रो भएको छैन होइन धेरै मर्कामा छन् अब व्यवसाय कर्मश सुचारू हुँदैछ यसका बावजुद पनि व्यापारीहरूलाई अन्य क्षेत्रबाट जस्तो केही व्यापारीहरू खोल्ने केही नखोल्ने अथवा चाहिँ समय कहिले बढाउने कहिले घटाउने गरिरहँदा पर्ने समस्या के छ अब यो पक्कै पनि यसले त हाम्रा व्यवसायहरूलाई समस्या त कति छ भन्ने कुरा त समस्या कहिले बयान गरेर चाहिँ समय यो समयमा नपुग्ला पनि तथापि छोटकरीमा भन्नुपर्दाखेरि एक त खाद्यान्न बाहेकका व्यवसायहरू सञ्चालन नभएको कुरा यहाँहरूलाई सर्वविदितै छ हिजोबाट हामीले हुन त जिल्ला समन्वय कार्य समितिबाट पनि निर्णय भइसकेको कुरा चाहिँ अवगत गराउनु भयो सुनौलो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले त्यसै अनुरूप पनि अब हामीले त अब 12 बजेसम्म सञ्चालन गर्न पाउने अन्य अन्य व्यवसायहरू पनि छँदैछ दुई चारवटा जुन ब्युटी पार्लर नाई र होटल व्यवसाय स्पेसली हाम्रा स्कुल तथा चाहिँ सिनेमा हल ती बाहेकका चाहिँ अलिकति भिड नलाग्ने भनौँ न अझ स्पेसली भिड लाग्ने त हाट बजार त अहिले खुल्न सक्ने अवस्थामा छँदै छैन ती बाहेकका अन्य व्यवसायहरूको हकमा चाहिँ अब हिजोदेखि नै हामीले सञ्चालनमा ल्याइसकेका छौँ लगभग र सबैलाई अब यति बेला चाहिँ बाध्यात्मक स्थितिमा खोल्नु पर्ने त कसैलाई पनि छैन अब ज्यानभन्दा ठुलो कुरो केही पनि छैन र जसले खोल्न चाहनु भएको छ उहाँहरूको हकमा चाहिँ ढोका खुलेको अवस्था त अब जानकारी नै भइसक्यो अब के छ यो अनुगमनको पाटो छ नि यो बेलामा मौकामा चौका हान्ने भन्छ नि लकडाउनको बेलामा यति चाहिँ राम्रोसँग व्यापार गर्न नपाएका व्यापारीहरू अब अलिकति गुणस्तरमा समस्या हुन सक्छ उपभोक्तालाई ठगिन सक्छन् अथवा चाहिँ राम्रो नपाउन सक्छन् भनिरहेको अवस्थामा यसलाई चाहिँ अनुगमनको पाटोलाई बरघाट क्षेत्रका व्यापारीहरूको लागि तपाईँले व्यापारीले पनि संरक्षण गर्नुपर्ने र उपभोक्तालाई पनि उहाँहरूलाई सही दिनुपर्ने गुणस्तर दिनुपर्नेमा तपाईँ कतिको जवाफदेही हुनुहुन्छ कसरी लाग्नु भएको छ पक्कै पनि हामी अनुगमनको पाटोलाई अगाडि बढाउने कोसिसमा मात्रै छौँ अहिले सुरुका लकडाउनका अवस्थाहरूमा हामी एकदम तदारुकताका साथ अगाडि बढेका थियौँ जो यहाँहरूले पनि देख्नु भएकै हो र अहिले हामी पछाडि आएर अनुगमनलाई थोरै फितलो पनि गरेको अथवा चाहिँ अनुगमनमा हामी निस्किन नसकेको अवस्था पनि छ जुन कुरा लुगाउन नमिल्ने कुरा पनि हो र अनुगमनको पाटोलाई त्यति साह्रै चाहिँ कडाई रूपमा हेरिराख्नु पर्छ होला जस्तो मेरो आफ्नो अनुभवमा लाग्दैन यसको मतलब यो पनि होइन कि अनुगमनै गर्न पर्दैन भन्ने कुरा त होइन कि अनुगमनको पाटोलाई त्यति तदारुकताका साथ अगाडि बढाउनु पर्छ जस्तो लाग्दैन किनभने भने यति बेला बाहिरका कुनै पनि उपभोक्ताहरू हाम्रा नगरमा आएर कुनै पनि सामग्री खरिद गर्ने अवस्था यति बेला छैन हाम्रा स्थानीय उपभोक्ताहरूले नै किनेर आफ्नो जीविकोपार्जन गर्ने अवस्था मात्रै हो न कि बाहिरबाट आउनुहुन्छ अन्य जिल्ला अथवा अन्य नगरबाट आउने अवस्था अहिले कहीँको पनि छैन यो मात्रै होइन कि अब ठुला ठुला बजारहरूको अवस्था त अब त्यो जानै पर्ने बाध्यतात्मक छ किन भन्दा ठुला होलसेल व्यवसायहरू त्यहीँ रहेको हुनाले त्यहाँबाट ल्याउनै पर्ने अवस्था हुन्छ र नगरपालिकाको हकमा बरघाट नगरभित्र अन्यत्र ठाउँबाट अझ भनौँ कि बरघाटभित्र बरघाटकै व्यवसायहरू नै उपभोग्य सामग्री खरिद गर्न आउनुहुन्छ पनि हकमा जिमिरी भारका मात्रै आउनुहुन्छ र वरिपरिका र पञ्चनगरको हकमा पनि त्यस्तै छ भटौलियाको हकमा पनि त्यस्तै छ त्यो कुरा यहाँहरूलाई पनि सर्वविदित छ अब राज्यले पनि बाहिरको मान्छेलाई अन्यत्र चाहिँ ह्यान्डल गर्नलाई अलिकति कडाई गरिरहेको थियो र अहिले चाहिँ एकदम कडाईको रूपमा अगाडि बढ्न सक्यो किन पनि छ भने अब यो अत्यन्त लामो भयो र कहिलेसम्म हो भन्ने कुरा पनि यकिनका साथ भन्न सकिन्न हुन त अब देखे अनुसारले अब असारबाट केही खुकुलो गर्ने चाहिँ मैले त्यो सेड्युल पनि देखेँ तथापि
यो अवस्थालाई थाम्न नसक्ने अवस्था पुगिसकेपछि त्यो सेड्युल पनि सायद चेन्ज पनि हुन सक्ला। ठीक छ, यहाँसँग के छ, सुनौल नगर क्षेत्रभित्र रहेका व्यापारीहरू जो लकडाउनको समय पनि अति आवश्यक वस्तुहरू बिक्री वितरण गरे, त्यो बेलामा अनुगमन गरियो या गरिएन, कस्तो रह्यो र अब अनुगमनको पाटोलाई कसरी अगाडि बढाउने हो? तपाईँ लिडिङ गर्नुभएको छ, त्यहाँका व्यापारीहरूलाई संरक्षण गर्नुपर्ने दायित्व छ, त्यसै गरी उपभोक्ताहरूलाई सही गुणस्तर वस्तुहरू बिक्री वितरण गर्नुपर्ने अवस्था छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? यसमा के छ भन्दाखेरि यो सुनौल नगरपालिकाबाट एउटा अनुगमन समिति बनेको छ, सबै चिज अनुगमन हुन्छ। यसमा सुनौल नगरपालिकाभित्र भएको ठुल्ठुला उद्योग कलकारखाना र साना व्यवसायहरूको जुन दैनिकी उपभोगी सामान र सब्जीहरू तरकारी बेच्ने सब्जी सब सम्पूर्णको अनुगमन समिति एउटा बनेको छ। त्यो अनुगमन समितिभित्र म आफै उद्योगवाडीसँग अध्यक्ष पनि दल पूर्णिमा हामी हिँड्ने गर्छौँ। र यसमा के छ भन्दाखेरि अहिले लकडाउनको अवस्थामा जति पनि खाद्यान्न व्यापारीहरू तरकारी व्यवसायहरू छन् उहाँहरूलाई हामीले सुनौल नगरपालिकाले पहिलो चरणमा के गर्यो भन्दाखेरि लकडाउनको अवस्था आइसकेपछि हामीले घर दैलो कार्यक्रम गरेको छौँ। आफ्नो सुनौल नगरपालिकाको कुनै कुनै पनि जनसमुदायहरू घरबाट बाहिर निस्किन नपरोस् र घरमै पुर्याउनु पर्छ भन्ने हिसाबले हामीले उद्योग वाणिज्य सुनौलको कार्य समितिको प्रतिनिधि प्रत्येक वडामा एक एकजना र त्यो सम्बन्धित वडामा गइसकेपछि त्यहाँको जनप्रतिनिधिहरूसँग समन्वय गरेर त्यो ठाउँमा सब्जी पसल दैनिक उपयोग सब्जी पसल र एउटा गाडीमा सब्जी पसल एउटा गाडीमा खाद्यान्न गरेर हामीले अर्डर अनुसारको हामीले सामानहरू टोलटोलमा हामीले ठाउँ ठाउँमा पुर्याउने व्यवस्था गरेको छौँ। त्यसै जाँदा घुम्टी पसल हामीले पुऱ्याएको हो र घुम्टी पसल पुगाउँदाखेरि त्यो हुँदाखेरि त्यस्तो अनुगमन गर्नुपर्ने आवश्यकता हुँदैन, किन भन्दा हामी उद्योग वाणिज्य सुनौलले प्रत्येक दिनको दिन एक दिन बिराएर हामीले सुनौल नगरपालिकाभित्र भएको सामाजिक सञ्जालमा र एक कपी हामीले स्थानीय सरकारसँग हामीले प्रत्येक दिनको दर रेट हामीले पठाएको अवस्था हो र त्यो सस्तो घुम्ती पसललाई चाहिँ त्यही दर रेटमा बिक्री वितरण गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ दर रेट पनि पठाएको हो र हामीसँग भएको स्टकहरू सुनौल नगरपालिकासँग भएका प्रत्येक दैनिकी खाद्य वस्तुको स्टक चाहिँ हामीले दुई दिन र तिन दिन बिराएर हामीले स्थानीय सरकार र जिल्ला प्रशासन र आफ्नो माता प्रदेश सरकार जहाँ हामी आबद्ध छ हाम्रो छात्र सङ्गठन नेपाल उद्योग वाणिज्य प्रदेश नम्बर 5 हामीले चाहिँ पठाउने गरेको छौँ। यसरी पठाउँदाखेरि अनुगमन एउटा उपभोक्ता हित सम्बन्धमा त छ, भए तापनि हामीले कमसेकम अनुगमन सक्षम गरेको छौँ। अनुगमन गर्दाखेरि कुनै कतैले चाहिँ अब बढी कालोबजारी गरेर बढी रेटमा लिने हो कि भनेर हामी वार्ड नम्बर 5 वडा अध्यक्षजीको संयोजकता समिति पनि बनेको छ। यसरी हामीले सुनौलको जनताहरूको लागि स्थानीय सरकारले दिएको निर्देशन अनुसार हामीले उद्योग वाणिज्य सुनौलले चाहिँ समन्वय गरेर सुनौल नगरपालिकाको अनुमति प्राप्त गरी हामीले व्यवसायहरूलाई यहीँको हाम्रो व्यवसायहरूलाई जसले व्यवसाय गरेर बस्नु भएको छ ती व्यवसायहरूलाई हामीले ग्राहकता दिएर अगाडि यसरी के छ, सुनौल नगरपालिका क्षेत्रभित्र उत्पादन भएका कृषिजन्य वस्तुहरू अथवा सामग्रीले सुनौल नगरपालिकालाई आत्मनिर्भर बनाउन सक्ने सम्भावना छ कि छैन? के छ, बाहिरबाट आयातित गर्नुपर्ने कतिको सम्भावना छ, त्यो त्यो के आकलन गर्नु भएको छ? यहाँले हामीले भन्नु पनि स्टकको हामीसँग सबै छ भनिरहँदा उत्पादित वस्तु अथवा यो भनिरहँदा हामी के चिजमा आत्मनिर्भर रहेछौँ त सुनौल? हामी सुनौल मलाई जहाँसम्म लाग्छ सुनौल मात्र नभएर नवलपरासी जिल्लाको कुनै पनि नगरपालिका र गाउँपालिकाहरू आफूमा आत्मनिर्भर छैन। मैले यो लकडाउनको पिरियडमा जुन डाटा राख्ने सङ्कलन गरेँ र जुन सुनौल नगरपालिकाबाट जुन किसानहरूले कृषि खेती गर्नुभयो र हामी सुनौल नगरपालिकामा 80,000 हाराखारीमा हामी जनताहरू छौँ, हाम्रो जनगणना छ। त्यो जनगणनामा मैले के भेटेँ भन्दाखेरि जम्मा कृषक गर्ने किसानी गरेर तरकारी सब्जी गर्ने मान्छे जम्मा 15 छ। त्यो 15 हिसाबले हामी 80,000 जनतालाई कति दिनसम्म पाल्न सक्छौँ तपाईँले आफूले यो हिसाब गर्नुहोस् न, त्यसैमा थाहा भइहाल्छ। दैनिक उपभोग्य सामान के छ भन्दाखेरि हामीले सब्जीहरू केही मात्रामा त पुऱ्यायौँ तर हाम्रो केही मात्रामा चाहिँ सब्जीहरू चाहिँ छिमेकी नगरपालिकाबाट पनि आयो तर नगरपालिकाबाट बाहिर नगरपालिका आएपछि हामीलाई के हुन्थ्यो भने फर्टल नगरपालिकाबाट हामीले चाहिँ सब्जीहरू लिएर आएका छौँ के गरौँ अध्यक्षजी भनेपछि त्यसलाई हामीले पहिला एक दिन 24 त्यतिकै राखेर त्यो सेनिटाइजर गरेर मात्र हामीले त्यो चाहिँ घुम्ती पसलमा राखेर ठाउँ ठाउँमा हामीले पुर्याउने व्यवस्था गरेको छौँ। र हामीसँग आलु प्याज चाहिँ हामी सुनौलमा उत्पादित छैन, त्यो चाहिँ इन्डियाबाट नै आउने भयो, इन्डियाबाट आएर कोल्ड स्टोरमा भएको सामानहरू हामीले आइसकेपछि त्यसलाई पनि सेनिटाइजर गरेर एउटा सुरक्षा नीति अप्नाएर मात्र हामीले बजारमा लगेको अवस्था हो। यसरी हामीले लकडाउनभरि आजको दिनसम्म भोलिदेखि त बजार खुल्छ आजको दिनसम्म घुम्ती पसलहरू हाम्रो वडा वडामा टोल टोलमा हामीले पठाएको अवस्था छ। र यसमा चाहिँ अनुगमन समिति अध्यक्षज्यू
यो सरसर्ती भनिरहँदा कतिपयले के पनि अहिले विज्ञहरू अथवा विभिन्न चौकमा के कुरा भन्छ भने स्थानीयले उत्पादन गरेका बजार पाएको छैन, किसानले उत्पादन गरेको चिज टमाटर भनौँ अथवा चाहिँ करेला भनौँ कतिपयले उत्पादन गरेर बजार पाएको छैन, बजारीकरणको अभाव छ भन्ने पनि कुरा चलिरहेको छ। अब सुनौल क्षेत्रमा यो बजारीकरणको अभाव कतिको देखिने हो, के छ अवस्था? सुनौल क्षेत्रमा मलाई जहाँसम्म लाग्छ, मैले मेरो सुनौल नगरपालिकाभित्र भएको किसानहरूको सबैको मसँग नम्बर र ठाउँ कन्ट्याक्ट सबै थियो, उहाँहरूको माल उहाँहरूको सामान बिक्री वितरणको लागि बिक्री वितरणको लागि तयारी भइसकेपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो र कन्ट्याक्टको भरमा सुनौलकै व्यापारीहरूलाई उद्योग वाणिज्य सुनौलले मध्यस्थता गरेर सुनौलकै व्यापारीहरूसँग हामीले उहाँको किसानसँग सिधै हामीले ल्याएर उहाँलाई चाहिँ ल प्रत्येक व्यापारीले चाहिँ यो चाहिँ सुनौलको किसानहरूको चाहिँ माल बिक्री वितरण गरिदिनुपर्छ भनेर हामीले भनेको थियौँ। सुनौल नगरपालिका पनि त्यही हिसाबको हामीलाई सहयोग गर्नुभएको थियो र हामीले यतिसम्म गऱ्यौँ। टमाटर हामीले लगभग दुई गाडी टमाटर हामीले पाल्पासम्म पठाउने अवस्था गऱ्यौँ, त्यसै हामीले टमाटरको उत्पादन बढी भयो र खपत कम भइसकेपछि सुनौल नगरमा खपत भइसकेपछि पाल्पामा चाहिँ अलिकति बजारको भाव देखिएपछि हामीले उद्योग वाणिज्य सुनौल र सुनौल नगरपालिकाको समन्वयमा दुई गाडीका अगाडि टमाटर हामीले पाल्पासम्म किसानहरू मन हुन्न भन्ने हिसाबले हामीले पठाएको छौँ। बजारीकरणको जिम्मा सुनौलको किसानहरूको बजारीकरणको जिम्मा सुनौल नगरपालिकाले दिएको जिम्मालाई उद्योग वाणिज्यले लिएर सहज रूपमा जहाँसम्म कुनै पनि किसानहरूको चाहिँ गुनासो नआउने हिसाबले हामीले काहीँ काम गरेको छ। भनेपछि सुनौल क्षेत्रमा रहेर कुनै पनि उद्योग धन्दा व्यवसाय गर्ने कृषिसँग सम्बन्धित उत्पादनमा गर्ने किसानहरूले अब बजार पाइएन हाम्रो माल बिकेन भनेर भोलिका दिनमा पनि भनिरहनु पर्न, नगरपालिकाको समन्वयमा उद्योग वाणिज्यले त्यसको चाहिँ बजारीकरण गर्छ भनेर मैले भनिरहँदा यो सुनिरहने देखिरहने सुनौल नगरपालिका क्षेत्र किसानहरू खुसी हुन अवस्था हो? यो खुसी हुने अवस्था किनभने किसानहरूले पनि के गर्नु पर्यो भन्दा कम्तीमा जानकारी हामीलाई दिनु पर्यो, किन भन्दा हाम्रो सब्जी तयारी छ हामी बेच्नलाई बजार पाएनौँ, तपाईँहरूले चाहिँ सुनौलको व्यापारलाई चाहिँ यो सब्जीहरू चाहिँ लिदिनु व्यवधान गरिदिनु पर्यो भनेपछि हामीले लकडाउन पछिको अवस्थालाई पनि हामीले यसलाई नियन्त्रित रूपमा दिने हामीले चाहिँ सोच गरेको छौँ। उहाँहरूले कम्तीमा चाहिँ त्यो व्यवस्था गरिदिनु भयो भने हामीले सुनौलको किसानहरूलाई बजारको लागि बाहिर जानु पर्ने वातावरण हामीले बनाउने हाम्रो प्रतिबद्धता छ। हुन्छ, यहाँसँग म फेरि आउँछु, म बर्गाडतर्फ जान चाहन्छु, लेखनाथी हुन्छ के छ बर्दगाड क्षेत्रमा यो लकडाउनको अवस्थामा जस्तो सुनौलमा जस्तो कुन कुन व्यापारीकोमा कति सामानहरू छ, स्टकको व्यवस्था, बजारमा सूचीकरण जस्तो कुन वस्तु अथवा कुन सामग्री कतिमा बेच्ने एउटा सूचना सूचीकृत हुन्छ नि एउटा यति भनेर सूचना जारी गर्नु जस्तो केही गरे उद्योग वाणिज्यसँगले के रह्यो मूल्य सूचीका कुराहरू? हामीले मूल्य सूचीको हकमा हाम्रा जति पनि खाद्यान्न विक्रेताहरूले जुन पसलहरू खोलिराख्नु भएको थियो उहाँहरू सम्पूर्णलाई आफ्नो पसल अगाडिपट्टि देखिने गरी उपभोक्तालाई देखिने गरी मूल्य सूची चाहिँ टाँच्न हामीले अनिवार्य जस्तो गरायौँ। हुन त यो नेपाल सरकारले पहिले पनि लागू गरिसकेको अवस्था हो, तथापि हाम्रा व्यवसायहरूले त्यसलाई लागू नगरेको सर्वविधै थियो, तर त्यसलाई हामीले बाध्यात्मक स्थितिमा अब चाहिँ निरन्तर चाहिँ यसलाई चाहिँ तपाईँहरूले राखिराख्नु पर्ने हुन्छ, मूल्य सूची चाहिँ सबैले देख्ने गरी तपाईँको रेट फेरिएमा बरु त्यसमा फेर्न मिल्ने गरी चाहिँ त्यहाँदेखि मूल्य सूची राख्नु भनिसकेपछि पहिले हामी अनुभवमा जाँदाखेरि लगभग 90% पसलमा मूल्य सूची थिएनन् भने पछि जाँदाखेरि हामीले लगभग 90%ै पसलहरूमा चाहिँ मूल्य सूची देख्यौँ र केही एकाध पसलमा नभएका पसललाई पनि आग्रह पनि गऱ्यौँ र पछि हामी पुनः जाँदाखेरि उहाँहरूले पनि मूल्य सूची राख्नु भएको थियो। भनेपछि अब त्यो तपाईँहरूले आफ्नो उद्योग वाणिज्य बर्दगाड उद्योग वाणिज्य सङ्घबाट मूल्य सूची गरेर जस्तो अहिले सुनौल नगरपालिकाले सुनौल उद्योग वाणिज्य भने चाहिँ तपाईँहरूले आफ्नो सोसल साइटमा अथवा उपभोक्ताहरूलाई जानकारी हुने गरी अथवा चाहिँ ती विक्रेताहरूलाई आफ्नो मूल्य सूची बनाएर उपलब्ध गराउन चाहिँ सक्नु भएन हो? होइन, हामीले आफ्नो मूल्य सूची बनाएर उपलब्ध गराउन सकेनौँ। हाम्रो क्षेत्रमा किन सकेनौँ भन्नुहुन्छ होला भन्दाखेरि कतिपय हाम्रा चाहिँ खुला नाका भएका हुनाले कतिपयले अब इन्डियाबाट नै चिनी यस्तो लकडाउनको अवस्थामा पनि चिनी आएको हामीले देखियो। यो हामीले कन्ट्रोल गर्न सक्ने अवस्था थिएन, राज्यलाई हामीले बारम्बार भन्यौँ, स्थानीय सरकारलाई पनि हामीले भन्यौँ, अब उहाँहरूले के कति पहल गर्नुभयो पक्कै पनि गर्नुभयो होला, तथापि त्यसबिचमा सुरुका लकडाउन दुईवटा लकडाउनमा त हामीले चाहिँ इन्डियन चिनी नै बढी जसो भेट्यौँ, स्पेसली इन्डियाबाट आउने अब लत्ता कपडा चिनी हो, कपडाको हकमा त अब खुलेकै थिएनन्, तथापि यो खाद्यान्नको हकमा चिनी दालहरू चाहिँ इन्डियन दालहरू इन्डियन चिनीहरू बढी जसो नजिक नाका भएका हुनाले र उहाँहरूले नेपाली चिनी भन्दा
रुपियाँ सस्तै बेचेको पनि हामीले पायौँ मार्केटमा र त्यो चिनीहरू कतिपय भनिरहने तर इन्डियन चिनी आइरहने यो प्रवृत्ति त त्यति राम्रो भएन त हाम्रो निगरानी पुगेन पनि हाम्रो निगरानी पनि हामीले हामीले पक्कै पनि दुई चार पटक हामी मेयर साहबलाई नै भनेर हामी रातिमा पनि दुई पनि निस्क्यौँ केहीलाई केही साइकलहरू समातिए अब तपाईँले न्युजमा सुनि पनि सक्नुभयो होला बाह्र नाम र तेह्र नम्बरका वडाका युवाहरूले त रातिमा मदिरा खुर्सानी लगायतका चिनीहरू के धेरै चिजहरू उहाँले बरामद पनि गर्नुभएर चाहिँ प्रशासनलाई पनि बुझाएको त तपाईँहरूले पक्कै जानकारी पाउनुभयो होला र हामीले स्थानीय सरकारलाई पनि भन्यौँ यो चाहिँ नि बारम्बार यस्तो भयो भने कोरोनाभित्रै सम्भावना सबभन्दा बढी हामी जोखिम यसबाट बढी हुन्छौँ भनेर हामी स्थानीय सरकारलाई पनि भन्यौँ र स्थानीय प्रशासनलाई पनि भन्यौँ यो क्रम डाउन पूर्ण रूपमा पालन भएको अवस्थामा थियो न अहिले यो क्रम जारी नै छ मेरो आफ्नो बुझाइमा हामीसँग समय पनि थोरै छ हामी सठिकमा कुरा गर्ने कोसिस गरौँ अब यो अवस्थामा अब व्यापारीहरू तपाईँकै भाषामा भन्ने हो भने केही दिन अगाडि यसले भन्नुभएको थियो व्यापारीहरूका हिसाब किताब खातामा र व्यापारीहरू बाटामा आउने अवस्था सिर्जना भइसक्यो भन्नुभएको छ अब के गरिदिए हुन्छ सरकारले के गरिदिने अब सम्बन्धित निकायले के गरिदिने व्यापारीले के गर्ने के गरे राम्रो हुन्छ तपाईँलाई के लाग्छ केही छ सुझाव पक्कै पनि राम्रो कुरा गर्नुभयो किशनजी यो अवस्था त अब बारम्बार दोहोऱ्याइरहनु पर्ने हो र दोहोऱ्याइ नराख्दा पनि बुझिराख्नु भएको पनि छ कतिपय उपभोक्ता अथवा स्थानीय सरकार जनप्रतिनिधिहरू सम्पूर्णले यसलाई त मुख्यतया त अब अहिले व्यवसाय नै सञ्चालन गर्नुपर्छ पहिलो कुरा त जबकि व्यवसाय सञ्चालन गर्ने कोरोना बढ्ने त कुनै पनि हालतमा होइन जुन क्राइटेरिया तोकेछ त्यो क्राइटेरिया बसेर यदि व्यवसाय सञ्चालन गर्नुहुन्छ भने यसरी कोरोना बढ्ने मैले मान्दिनँ बाहिरी नाकाहरू हामीले टाइट गर्न सकेका छैनौँ यो हाम्रो विडम्बनाको कुरा हो र भित्र हाम्रो दुई चारवटा पसल न यो बेलामा कुन व्यापार हुन्छ ल भन्नु त व्यापार हुने बेलै होइन यति बेला यो संक्रमण बढेको बेलामा को चाहिँ गरेर यहाँ चाहिँ फेसन नेपाल कपडा किनेर लगाउने बेला हो र यति बेला मैले थोरै यो कोठा भाडाको जुन यो मैले यो कुरालाई जोड्न चाहे घर बेसी त हामीले बारम्बार अनुरोध पनि गरेका छौँ नगरमा पनि यो कुराहरू मैले राखेँ कोठा भाडाको हकमा सकिन्छ भने पूर्ण रूपमा चाहिँ नि छुट गरियो सकिन्न भने पनि 50% भए पनि गरेर यति बेला व्यवसायलाई हेर्नुपर्छ वर्षौँभरि उहाँहरूको कमाइले उहाँहरू पनि पालिनु भएको उहाँहरूलाई पूर्ण रूपमा चाहिँ छुटकारा छुटाइदिनुपर्छ भनेर बाध्यात्मक स्थितिमा त हामीले भन्न सक्दैनौँ तथापि यस्तो बेलामा व्यापारीहरू मार्मा परेको छन् यिनीहरूको पनि राहतका लागि हामीले 50% पनि छुट गरिदिनुपर्छ भने के अरे घरबेटीहरूले यति बेला बुझिदिनुपर्छ र नगरले पनि जुन कर लिन्थ्यो त्यो पूर्णमा यो होइन आंशिक रूपमा होइन नगरले चाहिँ पूर्ण रूपमा छुट दिनुपर्छ यो अवस्थामा नगरसित पनि एकदमै यो घरबाट करमा पनि पूर्ण रूपमा छुट हुनुपर्छ व्यावसायिक करमा पनि यति बेलाकोमा जुन यो 3 महिना 4 महिना यसले त हामीलाई त 3 महिना त अहिले अहिलेको अवस्थामा बन्द भइसक्यो अब अझै कति जाने हो त्यो पनि थाहा छैन र त्यसले हामीलाई कति समय पछाडि हान्ने हो त्यो पनि थाहा छैन फेरि यो अवस्थामा के छ भने विदेशतिर पनि रेमिटान्स आउने अवस्था छैन हामीले बुझेकै कुरा हो किशन सर यसले गर्दाखेरि यसमा अलिकति गहन रूपमा विचार गर्नुपर्छ कि स्थानीय सरकारले पनि या हामी त स्थानीय सरकारलाई नै झगाउने हो र हामीले महासङ्घमा आफ्नो महासङ्घबाट महासङ्घ मार्फत केन्द्रमा पुर्याउने कुराहरू त हामी पुर्याइरहेका छौँ र अर्को कुरा ब्याज दरको कुरा छ जुन कुरा यहाँ भनेर त्यति लागू होला नहोला तर पनि सुनाउनु पर्ने बाध्यतामै छ व्यवसायहरू ब्याज दरकामा पनि पर्नु भएको छ ब्याज दर पनि घटाउनु पर्ने अब ब्याज दर छुट भन्ने कुरा त अब माग्न नमिल्ने अवस्था पनि होला तर राज्य चल्ने अङ्ग पनि एउटा हो तथापि ब्याज दर केही डिस्काउन्ट गर्नुपर्छ हामी महासङ्घबाट यो कुरालाई माग पनि गरेका छौँ हिजो मात्रै हाम्रो प्रदेश महासङ्घले चाहिँ यो पत्रचार पनि गरेको छ केन्द्रमा र केन्द्रबाट यसलाई पलिमाडी लाग्नु पनि भएको छ यी दुई चारवटा कुराहरूलाई विशेष विशेष ध्यान दिनुपर्छ घरबेटी स्थानीय सरकार र केन्द्र सरकारले न कि यही देशको लागि यही समाजको लागि उदाहरणीय काम गरिरहनु भएको छ गर्नु पनि हुनेछ तपाईँले अघि नै पनि भनिसक्नु भयो म बारम्बार दोहोऱ्याइ पनि रहेको छु हिसाब किताब खातामा
व्यवसाय वार्तामा आउने अवस्था छ, यसलाई यहाँ कामना गरौँ। पक्कै पनि अब देश अब समृद्धि हुँदैको लागि अब सबैतिरबाट बाटाहरू खुल्दैछन्, हामी आन्तरिक रूपमा व्यापार व्यवसाय गर्नेछौँ, यो जानकारी गर्दछु। अब म सुरुवल उद्योगवाणी संघका अध्यक्ष रमेशजीलाई सुन्न चाहन्छु, र अन्त्यमा अब के गर्यो भने व्यापारीहरूको लागि पनि सहजता होला, होइन उपभोक्ताको लागि पनि सहजता होला, के अब स्थानीय तहले अथवा सम्बन्धित निकायले कसले के गर्नु पर्ला जस्तो लाग्छ रमेशजी? अब व्यापारीहरू र व्यवसायहरू सञ्चालन गर्ने, हामी अब यो लकडाउन नखुले पनि भोलिबाट हामीले के व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर हामीले एउटा अनुरोध गरेपछि स्थानीय सरकार र जिल्ला समन्वय समितिले एउटा निर्णय गर्यो, यो नै हामीलाई ठुलो कुरो हो। अब हामीले व्यवसाय कहाँबाट सञ्चालन गर्ने भन्ने कुरो हामी आफै भरमा छौँ। हामी आजसम्म लकडाउनको अवस्थामा छौँ र भोलि पसल खोल्दाखेरि हामीसँग भएका सामानहरू बिक्री वितरण गर्नको लागि हामीलाई अप्ठ्यारो परिस्थिति भइसकेको छ। अब अर्थतन्त्र चलामान हुने अवस्था छैन, त्यस कारणले गर्दाखेरि व्यापारीहरू व्यवसाय धराशयमा पुग्ने अवस्था भइसकेको छ। एकातिर ब्याङ्कले अत्याएको छ, एकातिर घरबाटले अत्याएको छ, एकातिर अब पसल खोलिसकेपछि साहुले अत्याउने कुरा भइसक्यो। यस्ता कुरालाई लिएपछि हामीहरू व्यवसाय सञ्चालन गर्दाखेरि धेरै चाहिँ आत्तिनुपर्ने बेला भइसकेको छ। तथापि पनि स्थानीय सरकारले एउटा निर्णय गरिदिएको छ, व्यवसाय साथीहरूले कति पनि आपत्ति नगरिकन कति पनि धेरै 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 राम्रो गरेर भोलिबाट व्यवसाय सञ्चालन गर्दा कम्तीमा आफूले अप्नाउनु पर्ने सबै सुरक्षा नीतिहरू अप्नाएर व्यवसाय सञ्चालन गरिदिनु होला। र नेपाल सरकारले लागू गरेको लकडाउनलाई पालना गर्दै आफ्नो व्यवसायलाई आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने हिसाबले पैसा दिँदा धेरै कुरामा ख्याल गर्नुपर्छ र भोलिको दिनमा आफू बाँचे भोलि फेरि व्यापार गर्न पाइन्छ र आंशिक रूपमा व्यवसायहरू खुलेको रूपमा भोलि बिहान फेरि सरकारले गरेन स्थानीय सरकारले गरेन भन्ने कुरा चाहिँ पक्कै पनि व्यवसायले गर्नेछन् र व्यापार यतिको लागि पनि हाम्रो कुरा सुनाइ गरिदिनु भयो स्थानीय सरकार र जिल्ला समन्वय समितिले। त्यसको लागि म जिल्ला समन्वय समिति र त्यहाँका सुरक्षा निकायका साथीहरू जसले राजनीति दल र स्थानीय सरकारमा बस्नुभएका विपद व्यवस्थापन समिति नगर प्रमुख उपप्रमुख वडा अध्यक्षहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। कम्तीमा हाम्रो सुनाइ सुनाइदिनु भयो र हामीले जुन व्यवसायहरूको लागि जुन एउटा आवश्यक पहल गर्नको लागि अनुरोध गरेको थियो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा चाहिँ कम्तीमा पनि व्यवसाय साथीहरूले व्यवसाय सञ्चालन गर्दाखेरि कालो बजारी नगरिकन र आफूलाई सुरक्षा नीति अप्नाएर व्यवसाय गरिदिनु होला र भोलि आज चाहिँ व्यवसाय सञ्चालन गर्न पाएँ र आफ्नो माल स्टक माल चाहिँ मैले कालो बजारी गरेर गर्छु भनेर चाहिँ नगर्नु होला र इन्डियाबाट आउने सामानहरूलाई हामीले अगाडिदेखि नै व्यवसायहरूलाई अनुरोध गरेको छौँ कम्तीमा तपाईँहरूले त्यो चाहिँ सामान नलिदिनु, आज पनि म अनुरोध गर्दछु र बाहिर भारतबाट आउने सामानहरू तपाईँहरू नबेचिदिनु होला। आफूसँग जे छ आफ्नो छिमेकी जिल्लासँग जे छ त्यो सामानहरूलाई बेचिदिनु होला भन्ने अनुरोध हामीले पहिला पनि गरेको छौँ अहिले पनि गर्छौँ र हामीले सुनौल बचायौँ भने हामी बच्ने हो, त्यही हिसाबले व्यवसाय गरिदिनु होला म अनुरोध गर्छु। हुन्छ लेखनाथजी, तपाईँ पनि अन्त्यमा छोटोमा भन्नुहोस् के भन्न चाहनुहुन्छ? पक्कै पनि अब हामीले त हिजोबाट नै व्यवसायहरू आंशिक रूपमा भए पनि खोल्न लगाएका छौँ, हामीले उद्योग वाणिज्य सङ्घले पनि पहल गरेर अब जिल्लाबाट नै जिल्ला समन्वय समितिले नै निर्णय गरेर चाहिँ जुन 12 बजेसम्म खोल्न दिने जुन व्यवस्था मिलाएको छ त्यसको लागि त अब धन्यवाद नदिइकन हामी बस्नै सक्दैनौँ। तथापि हाम्रा व्यवसायहरूलाई पनि यसै मिडिया मार्फत मैले के अनुरोध पनि गर्छु भने सामाजिक दूरी जुन चाहिँ नि अब आफूलाई सुरक्षित मास्क ग्लोभ्स यी सामान्य कुराहरूलाई उहाँहरूले पनि ध्यान दिएर आफू बचाउँ, पहिला आफू बचाउँ र अरूलाई पनि बचाउँ। त्यसको लागि अब यी सामाजिक दूरीहरू अब साबुन पानीले हात धुने यी बारम्बार दोहोऱ्याइरहनु पर्दैन र नजानेको पनि न उपभोक्ताले नजानेको छ न व्यवसायले नजानेका छन्। तसर्थ यी कुराहरूलाई ध्यान दिएर व्यवसाय सञ्चालन गर्ने अब व्यवसायले यति बेला चाहिँ ऋणै तिर्न सक्ने अथवा चाहिँ सम्पूर्ण चाहिँ कारोबार चाहिँ सम्हाल्न सक्ने अवस्था त छैन, तथापि स्टेटबाट यो हाम्रो स्ट्रेस छ नि हाम्रो चाहिँ तनाव मानसिक तनावबाट पनि केही कम चाहिँ हुने अवस्था हुन्छ। हामी घरमा थुनिएर बसेका थियौँ यतिका दिनसम्म कमसे कम पसल खोलेर स्वच्छ हावामा हिँड्न सक्ने अवस्था पनि रहन्छ। तसर्थ यहाँहरूले सर्वप्रथम आफू बचाउँ र अरूलाई बचाउँ भन्ने मूल नाराका साथ पसल सञ्चालन गर्नुहुन अनुरोध गर्छु र यो प्लेटफर्म दिनुभएकोमा यस दर्पण अनलाइन टेलिभिजनलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सुनवाई अब अघि नै रमेशजीले भने जस्तै स्थानीय सरकारले साथै
हाम्रा जिल्ला समन्वय समिति जिल्ला सिडिओ साहबले सम्पूर्णले हाम्रो सुनवाई गरिदिनु भएकोमा विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु र यो समय दिनुभएकोमा तपाईलाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, यो समय दिनुभयो, म दुवैजना अध्यक्षहरूलाई म धन्यवाद दिन चाहन्छु, सुनौल उद्योगवाणी सङ्घका अध्यक्ष रमेश कर्मचारीज्यू, त्यस्तै गरी बर्दघाट उद्योगवाणी सङ्घका अध्यक्ष लेखनाथ नेवानीज्यूलाई पनि म धन्यवाद दिन्छु, बिदा हुन्छु। नमस्ते, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।